नमस्ते साथीहरु, तपाईहरुलाई क्रिएटिभ नेपालमा स्वागत छ। आज मैले भिडियो लिएर आएको छु कसरी तपाईहरुले अमेजन प्राइम भिडियो र नेटफ्लिक्सको पेड टिभी शोजहरु फ्रीमा हेर्न सक्नुहुन्छ भनेर। हुन त तपाईहरुलाई धेरै वेबसाइटहरु थाहा होला, तर मैले आज एप्लिकेसन लिएर आएको छु। यो दुईटा एप्लिकेसनमा तपाईहरुले अधिकांश पपुलर शोहरु फ्रीमा हेर्न तथा डाउनलोड गर्न सक्नुहुनेछ। आजको भिडियो सुरु गरौँ। सो सुरुमा तपाईले चाहिँ आफ्नो गुगल प्ले स्टोरमा अथवा हैन क्रोममा गएर क्रोममा अथवा कुनै ब्राउजरमा गएर तपाईहरुले सर्च गर्नुपर्ने हुनेछ भिडमिक्स एप भनेर डाउनलोड गर्न सर्च गर्नुपर्ने हुनेछ र फर्स्टमा जुन लिंक देखाएको छ भिडमिक्सएप.com त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ। मैले डाउनलोड गरिसकेको छु र अर्को एप रहेको छ थोप टिभी भन्ने छ। थोप टिभी यो इन्डियन एप हो। सो थोप टिभी गएर तपाईले यो फर्स्ट लिंकमा गएर डाउनलोड गर्न सक्नुहुनेछ र त्यसपछि अब मैले यो सबै इन्स्टल गरिसकेपछि तपाईलाई सुरुमा भिडमिक्स एपको रिभ्यू दिनेछु र भिडमिक्स एपमा चाहिँ तपाई गइसकेपछि यो खुल्छ र केही समय टाइम लाग्छ, 2-3 सेकेन्ड खुल्नको लागि। त्यसपछि तपाईलाई यहाँ तल सेक्सन दिएको छ, युट्युब भन्ने दिएको छ, गेम भनेर दिएको छ, लाइभ टिभी भनेर दिएको छ, लाइभ टिभी युएसए इन्डिया भनेर यहाँ देखाएको छ र तपाईको होममा गएपछि यो तपाईको सबै इन्टरफेसहरु देखाउँछ। फर एक्जाम्पल मैले एउटा यो जन विक भन्ने मुभी पनि यहाँबाट प्ले गर्न सो मैले टिभी सिरिज नै तपाईहरुलाई देखाइदिन्छु। टिभी शोजमा जानुस् र टिभी शोजमा गइसकेपछि तपाईहरु गएर म भाइकिङ्स भनेर सर्च गर्छु र भाइकिङ्स भनेर सर्च गरिसकेपछि तपाईलाई रिजल्टहरु देखाउँछ र तपाईले भाइकिङ्सलाई क्रिएट गर्नु। यहाँ बियोन आइरन साइडले देखाएको छ र प्ले गर्नुस्। प्ले गरिसकेपछि तपाईलाई यो एकछिन लोड हुन टाइम लाग्छ र यसले तपाईलाई लिंकहरु देखाइदिन्छ। सो गाइजहरु, हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाइदिनु होला। सो लिंकहरु देखाउँछ र तपाईले यहाँ गरेपछि यसले प्ले गर्न सुरु गर्छ। कपिराइट इस्युको कारणले मैले प्ले गर्न सकिनँ अहिले चाहिँ। सो अर्को एप रहेको छ थोप टिभी भन्ने। थोप टिभी भन्ने पनि वान अफ द बेस्ट एप नै हो मार्केटमा एभाइलेबल फ्रीमा पाउनको लागि। यहाँ पनि इन्टरफेसहरु लाइभ टिभी, मुभिज र सिरिजहरु देखाएको छ। फर एक्जाम्पल मैले मुभिजमा गएर एउटा तपाईलाई जेफी मुभिजमा गएर एउटा कुनै मुभी प्ले गरेर देखाइदिन्छु। सो मैले यो मुभी रिसेन्टली हेरेको थिएँ। यहाँ गरेर तपाईले यहाँबाट प्ले हुन सुरु हुन्छ। यसमा चाहिँ सजिलो छ, अलिक कपिराइट इस्यु आउन सक्छ, त्यही भएर मैले बन्द गरिदिएँ। सो गाइजहरु, लाइक शेयर सब्स्क्राइब गर्न भुल्नु होला। कस्तो लाग्यो भिडियो? सो यहाँ पनि देखाएको छ, हेर्नुस्। सो थ्यांक यू।